नयाँ दान दिनुभयो। त्यस्तै गरेर चाहिँ उहाँको उमेर अहिले 90 वर्ष। अघि हामीले उहाँको सुनिहाल्यौं, यो योगमा भन्ने चलन छ कि शरीर भिन्दै हो मन भिन्दै हो भन्ने चलन छ। साँच्चै भनौँ भने मन उहाँको र उहाँको चाहिँ नि फिजिकल उमेर भन्दा उहाँको स्मरण शक्ति गजबको छ। उहाँलाई हामीले सम्मान गर्दैछौँ, सबैजनाले सम्मान स्वरूप टपडी बजाएर उहाँलाई चाहिँ सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। खादा र हामीले के अरे सल्लाह दोसल्लाहले चाहिँ सम्मान गर्दैछौँ। खादाले चाहिँ अध्यक्षज्यूले सम्मान गरिदिनु म आग्रह गर्दछु। त्यस्तै गरेर हाम्रा गोपाल दाई, त्यस्तै गरेर प्रेम दाई र महेन्द्र दाई तिनजनाले चाहिँ सम्मान गरिदिनु म आग्रह गर्दछु। हाम्रो विश्वनाथ रेग्मी गुरु 87 वर्ष पुग्नुभयो, उहाँको पनि एकदमै बोली व्यवहार कति चनाको छ। यस्तै रहिराख्नुहोस् यहाँ दुवैजनालाई चाहिँ हामी एकदमै भित्र अन्तर्हृदयदेखि चाहिँ हामी यहाँलाई अपेक्षा गर्छौँ। त्यस्तै गरेर उहाँले चाहिँ 10 वर्ष पढाउनु भएको रहेछ, 19 सालदेखि 29 सालसम्म भटेन्द्र स्कुलमा पढाउनु भएको रहेछ। यहाँको कारणले गर्दा आज हामी विभिन्न ठाउँमा स्थापित भएका छौँ। यहाँलाई एकदमै यस्तै रहिराख्नुहोस्, अझ यो भन्दा पनि यहाँहरूले चाहिँ आफ्नो शरीरलाई हाम्रो लागि जोगाइराख्नु होला। दिदी गोर्खालीले पनि सम्मान गर्न खोज्नु भएको छ, उहाँले पनि खाता बोकेर आउनु भएको छ, उहाँलाई पनि सम्मान गरिदिन आग्रह गर्दछु। धेरै धेरै धन्यवाद। एउटा चाहिँ हामी गुरुसँग बसेर अहिले एकैछिनमा एउटा फोटो खिच्छौँ। त्योभन्दा अगाडि एउटा यहाँहरूलाई आफ्नो स्थानमा बसिदिन म आग्रह गर्दछु। रविन्द्रजी धेरै राम्रो आउनुभएको छ। होइन
Thank you.
उनीहरू त घरेनबाट चढ्दै